भजन सङ्ग्रह 126 निर्वासनबाट छुटकारा पाएकोमा धन्यवाद। यात्राको गीत। जब परमप्रभुले सियोनका निर्वासितहरूलाई फर्काएर ल्याउनुभयो, तब हामी सपना देख्नेहरू जस्ता थियौँ। तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दको आवाजले भरिए। तब जातिहरूका बीचमा यसो भनियो, परमप्रभुले तिनीहरूका निम्ति महान काम गर्नुभएको छ। परमप्रभुले हाम्रो निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ। हे परमप्रभु, नेगेव देशका नदीहरू उर्ले झैँ हाम्रा सुख शान्ति फर्काइदिनुहोस्। आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिट्टाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। आमेन। यदि हजुरहरूलाई यो वचनहरू मन परेको छ भने हजुरहरूले आफ्नो आफन्त, आफ्नो परिवार अनि आफ्नो मित्रहरूको माझमा सेयर गर्न सक्नुहुनेछ। अनि अझै पनि उत्साहितको वचनहरू सुन्नको निम्ति हजुरहरूले सब्सक्राइब बटन थिचेर माथिको बेल आइकन पनि दबाउन सक्नुहुनेछ। धन्यवाद।